नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। आज कोट स्टिचिङ पार्ट 4 मा छौँ। अब यो ब्याक साइडको हो, साइड कटिङ बनाउनेदेखि लिएर तिरा जोइनसम्म हुनेछ र आस्टर जोइन। यो सुरुमा हाम्रो चाक बनाउने हो। यो साइड कटिङ यसरी पहिले चिन्ह लगाएर मजाले जोइन गर्ने। यहाँबाट हाम्रो जहाँसम्म कटिङ साइड चिरुवा जुन बनाउने छ त्यसम्म ठ्याक्कै चिन्ह लगाएर त्यसम्म स्टिच गर्ने, स्टिचिङ गर्ने। यता बराबर मिलाएर आधा इन्ची छोडेर सिलाउने। पछि आस्तर जोइन गर्ने बेला त्यो आधा इन्ची छोडेछ, त्यो आस्तर जोइन गर्ने बेला सिलाउने हो। अब माथिदेखि यसरी मिलाएर यो पछाडिको भाग लुज गर्नुपर्छ, हल्का नरम गराएर सिल्नुपर्छ, किनकि हल्का टाइट भयो भने एकदम तानिएको जस्तो देखिन्छ। त्यही भएर हल्का लुजै गर्नुपर्छ पछाडिको भागलाई। र यस्तै गरी अर्को साइडमा पनि यस्तै सिलाउने बनाउने। अब एकदम मजाले अब सिलाइसकेपछि दुईटी साइडमा यसमा आइरन लगाएर मजाले बसाल्नुपर्छ। अब यो अर्को साइडको पनि त्यस्तै गरेर सिलाउने हो। पहिला यसलाई यहाँनिर बाँधेर आस्टर र यो कोटको कपडालाई बाँधेर नत्र यो खुलिहाल्छ सिलाइ, त्यही भएर त्यो बाँधेर हल्का यो धागा नामेको यसले काटिदिने मजाले मिलाएर। यसलाई पनि यस्तै मिलाएर सिलाउने। यो साइडको पनि यस्तै चिन्हमा ठ्याक्कै मिलाएर। यसको पनि अगाडि आधा इन्ची छोडेर पछि आस्तर जोइन गर्ने बेला सिलाउने हो। आधा इन्ची छोडेर त्यसपछि सिलाउने।
यसरी कट लगाइहाल्ने। यो कट लगाइसकेपछि आइरन गर्दाखेरि मजाले बस्छ यो। त्यही भएर कट लगाउनु जरुरी हुन्छ, कट लगाइहाल्नुपर्छ। अब यो साइडको ढाको पनि निस्केको ढाको काटेर हल्का यो धेरै भएको कपडाले हल्का काटेर मिलाएर यसलाई पनि कट लगाउने। यो ठ्याक्कै जहाँदेखि आइरन लागेको छ त्यहाँदेखि ठ्याक्कै पल्टाएर सिलाउने। अनि ठ्याक्कै खुट्टा काटेर ठ्याक्कै त्यसैमा मिलाउने हो, किनकि अघि पछि नहोस् भनेर त्यो कट लगाएर त्यो कट मिलाएर सिलाउनु पर्छ। यो अगाडिको भागको यसलाई दुवै साइडमा सेम यस्तै गराउने। अब यो साइडमा पनि ठ्याक्कै कट लगाएर त्यो कट मिलाएर बनाउने हो। यसलाई उल्टो पारेर अब जहाँदेखि आइरन लागेको छ त्यहीबाट दोहोऱ्याएर यो कटलाई अघि पछि नहोस् भनेर कटलाई मिलाएर सिलाउनु पर्छ, अनि राम्रोसँग बस्छ। यहाँनिर पक्का गरिदिने। अब यो अर्को साइडमा पनि यसलाई पक्का गरेर सिलाइदिने।
त्यसपछि हाम्रो ब्याक साइडको अस्तर जोइन हुन्छ। अब यसमा हाम्रो चेस्ट पिस जोइन गर्ने हो, चेस्ट पिस हाल्ने हो। यसरी माथि तिरामा मिलाएर अब हाम्रो जहाँदेखि यो निपेल पल्टाएको छ आइरन लगाएर यहाँनिर अलि भिडियो हल्लिएको थियो हल्का, यो सिधै मिलाएर सिलाउने। यस्तै मिलाएर मजाले अब यो हाम्रो चेस्ट पिस अलि ठुलो हुन्छ, ठुलो छ त्यही भएर यसले काटेर ठिकै साइजको बनाउने, हल्का सेप मिलाउने यसलाई काटेर। अब यसलाई सिलाइ हालेर त्यसपछि फाल्टु भएकोलाई काटेर निकाल्ने। अब सेम यस्तै अर्को साइडमा पनि बनाउने हो। अब यता तिरा जोइन गर्ने, दुवै साइडको तिरा यस्तै जोइन गरेर
अब यसलाई आइरन लगाएर यो तिरामा चिरा लगाएर आइरन लगाउने र यस्तै साइडमा पनि यस्तै आइरन गर्ने। अब यता सुल्टो पारेर पनि लगाउने माथिबाट। अब यो अर्को साइड अब यता साइडमा पनि चिरा लगाएर आइरन गर्ने। अलिकति पनि खुम्चेको नहोस्। यो आइरन लगाएर मजाले बसाल्ने। यसलाई मजाले प्रेस लगाएर बसाल्ने ताकि कतै खुम्चेको नहोस् र बाहिरबाट एकदम राम्रो देखियोस्। अब यस्तै सेम अर्को साइडमा पनि सेम यस्तै गरी आइरन गर्ने। अब यता माथि साइडबाट पनि मजाले बसाल्ने। किनकि मैले भिडियो फास्ट गरिदिएको छु, किनकि यो भिडियो लामो हुँदै थियो, त्यही भएर हल्का फास्ट भिडियो गरिदिएको छु। अब यति हेर्दा पनि बुझ्न सक्नुहुन्छ। अब यो पछाडिको भागलाई पनि यसको बराबर मिलाएर यसलाई पनि आइरन गर्ने, आइरन गरेर बसाल्ने।
अब यो ब्याक साइडको आस्तर जोइन गर्ने। यो ब्याक साइडको आस्तर जोइन गर्दाखेरि यो अलि लुज हुन्छ, यसलाई लुजै राख्ने, टाइट नराख्ने, किनकि अलि टाइट भयो भने अलि कोट टान्नेको जस्तो देखिन्छ। त्यही भएर यो पछाडिको भाग अलि ठुलो पनि हुन्छ, यसलाई त्यसैमा अट्याच गर्ने, अलि लुज गरेर त्यसको नरमलाई त्यसैमा अट्याच गरिदिने, नरम गरेर। अब यो ब्याक साइडको आस्तर जोइन गरिसकेपछि यसलाई प्रेस लगाउने, प्रेस लगाएर बसाल्ने। अब यसलाई भित्रपट्टि फोल्ड गरेर यसलाई भित्रपट्टि फोल्ड गरेर आइरनले मजाले पसाल्ने।
अब यो तुर्पाईवाला सुईले बकिया लगाउने। बकिया लगाइसकेपछि हाम्रो भित्रबाट सिलाइ लगाउने हो। लगाइसकेपछि यसलाई फेरि खोल्नुपर्छ बकियालाई। यसलाई पल्टाएर सिलाइ लगाइसकेपछि यो बढी भएको कपडालाई काट्दिने बराबरले। त्यसपछि हाम्रो हातवाला सुईले तुर्पाई गरिदिने भित्रबाट। यस्तै सेम धागाले गर्नुपर्छ, किनकि यो पछि कोट लगाउँदाखेरि बाहिर ननिस्कोस् भनेर यसलाई भित्रबाट तुर्पाई गर्नुपर्छ। त्यसपछि यो बाहिर निस्कन पाउँदैन। यसलाई राम्रोसँग तुर्पाई गरेर बाहिर धागो ननिस्किने गरी अब यसलाई बराबर मिलाएर यसरी बराबर मिलाएर यो आस्तर र कोटको कपडालाई सँगै जोइन गर्ने हो भित्रबाट, किनकि यो जोइन गरिसकेपछि राम्रोसँग बस्छ, यताउता जान पाउँदैन। आस्तर र कोटको कपडा अलग अलग हुन पाउँदैन र कोट फुल्दैन, राम्रोसँग बस्छ। त्यसैले यसलाई सिल्नु जरुरी हुन्छ। यसलाई आस्तर र कोटको कपडालाई जोइन गरिदिने।
अब यसलाई यो चेस्ट पिस थियो, चेस्ट पिसको धारलाई यो तिरको धारसँग जोइन गरिदिने। यो चेस्ट पिस उठ्न पाउँदैन। यो दुईटै साइडको चेस्ट पिसलाई जोइन गरिदिने, अर्को साइडको पनि। अब यो हाम्रो आस्तरको टिरा जोइन गर्ने। आस्तरको टिरा दुईटै साइडको जोइन गरिसकेपछि साथीहरु च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ, कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियोहरु। र भिडियो कस्तो बनेको छ कमेन्टमा भन्नुहोला। त्यसपछि आगामी दिनमा कसरी बनाउँदै लैजाने हो, भिडियो कसरी बनाउँदा राम्रो होला। अब भिडियो लामो हुँदैछ। अब अर्को पार्ट 5 मा अगाडिको सिलाइ हुन्छ।